होइन सान्ने केही लेखाइ नि बिस्तारै हिँड है छोरी हामी सिद्ध गुफाभित्र छिर्दैछौँ है यहाँ भर्खर गेटबाट ल लाइट सङ्गीता तिमी डराउ तिमी पनि लाइट भाल बिस्तारै हिँड यो सिद्ध गुफा 400 कति भाइ रे मिटर 470 37 ल बिस्तारी है सानी लाइट बालिदिनुहुन्छ उहाँले वाउ कति ठुलो रहेछ अलि ठुलो खाले लाइट लिएर आउनुपर्ने रहेछ देखेन आहा मोबाइल बाल न मोबाइल बाल झर्ला फेरि खै त तिम्रो मोबाइल डोरी समातेर चढ्न मिल्छ अरे सक्छ ल ल ल सिद्ध गुफाभित्र डोरीसम्म डोरी ल जय होस् अब सुरु भयो अलिक खुल्ला छ अब यहाँ बत्ती बाले हजुर कस्तो आएकै छैन अब त पहिलोपटक पहिला आएको थियो एकचोटि धेरै वर्ष 15 वर्ष पहिला यस्तो गुफाहरू चाहिँ प्रायः लाइम स्टोनले बनेको हुन्छ अहिले सबै टुन्डाले बनेको र यसलाई पनि यस्तो स्ट्रक्चरहरू छ यसरी पानीबाट पनि पानी चुइन्छ है हजुर पानी चुइसक्यो भने योभन्दा माथि त जङ्गल छ नि त त्यो जङ्गलको पानी चाहिँ यो रसेर आउँछ अनि त्यो मिनरल भएर आउँछ कि बिस्तारै जम्दै जान्छ अनि बढ्दै जान्छ वर्षपछि अनि त्यो पानी फेरि तल खस्यो भने पनि बढ्दै जान्छ यसको नाम चाहिँ स्टलाक्टाइट र स्टलाग्माइट भन्छ यो चाहिँ 1 इन्च बढ्नको लागि लगभग 100 वर्ष लाग्छ बिस्तारै यो बढ्दै जाने अनि एउटा स्ट्रक्चर चाहिँ तयार हुन्छ क्या चाहिँ अनि तपाईँले बाबाजी भेट्नुभयो हजुर ए त्यो बाबा यहाँ बस्नुहुन्छ बाटोमा देख्नु अरे ल ए ठुलो रहेछ नि हलै मोबाइल बाला नेपालको सबैभन्दा ठुलो गुफा हो एसियाको पनि दोस्रो लामो ठुलो रहेछ पत्ता लाग्यो चाहिँ 44 सालमा 44 सालमा पत्ता लाग्यो है ल अब यस्तै आगरहरू बनेको छ पहिले यस्तै ढुङ्गाले बनेको छ नेचुरल यो चाहिँ मिनरल स्ट्रक्चर इमेजिन पनि गर्न सक्नुहुन्छ राजाको शिवकेशहरू जस्तो त्यो लटाहरू जस्तो देखिन्छ नि स्वरूप बन्द रहेछ लेट्स गो कताबाट हो जाने चिप्लो छ कि पानी रहेछ है सानो है कसरी जाइन्छ त्यहाँ त लडिँदैन छोरी बिस्तारै जाऊ है हो अङ्कललाई समाएर बिस्तारै है बिस्तारै है ठुलो छ ठिक छ यहाँ त पानी अब भइरहन्छ अनि ए तल जाने हो यता माथि छैन हजुर ब्याट ल हेर्नुहोस् अनि ब्याट है कति धेरै ब्याट है पानी छ त ऊ पानी उता पानी चुहिरह हो तपाईँ उतापट्टि पानी हो यो माछा त छैन मान्छेहरूले पौडी खेल्न लागेको अब यो हिउँदा मात्रै सुक्खा हुन्छ पुरै दुःखै सुक्खा हुन्छ यतिखेर चाहिँ गुफाको मिटिङहरू पनि भइरहेको हुन्छ अब फिल्म सुटिङहरू
एकचोटि चाहिँ टेबल टेनिसको टुर्नामेन्ट पनि भएको थियो यहीँनिर ल्याएर त्यो ब्यागहरू कसरी बस्ने रहेछ माथि उसरी ब्याग त्यसरी बस्ने रहेछ अनि अर्कैबाट बिस्तारै होइन है पानी चाहिँ चुहिरहेको हुँदो रहेछ सानी बिस्तारै है लड्ला है सानी हात समाएर हिँड पानी ठुलो बल छ हाइट पनि के छ होला त्यो बल्नु छ छैन यो यति नै हो त्यहाँ यसो अलिकति होला त्यहाँबाट नि भित्रभित्र गुफा छ कि के त जानुभएको छ तपाईँहरू यताबाट देखिन्छ गुफाको हाइट चाहिँ 45 मिटर कति 45 ए यस्तो सानो यस्तो यस्तो स्ट्रक्चर छ है ल नेपालको सबभन्दा ठुलो गुफा एसियाको नि सेकेन्ड लार्जेस्ट एसियाको सेकेन्ड लार्जेस्ट सिद्ध गुफा यहाँ पनि एउटा आएको छ ल खुल्ला ठाउँ रहेछ क्या फेरि मान्छेले बनाएको त होइन यो नेचुरलै होला होइन किन बनाउँथ्यो यस्तोमा खोपेर ग्रिप कतिको छ जुत्ताको जाँदैन कि ल ल लेट्स गो यस्तै डोरी समाउ न नडराउँ ल भाइ सक्दा ढुङ्गाइ त हो नि चुनढुङ्गा होइन ढुङ्गामा त नि पानी बगेर चाहिँ त्यही अघि मैले भनेको थिएँ चिप्लो भयो टुने कता हो यो त नि यस्तो रहेछ ठाउँ बिस्तारै है तर यहाँ लाइटहरू हालिदिनु पर्ने क्या सरकारले ल हजुर चमेराले के रे भाइ चमेराले चाहिँ असर गर्छ चमेरा उडेर ए ठुलो यो मेन चाहिँ चमेरा बस्ने घर गुफा घुमेको नि एउटा महत्त्व दिएर यस्तो स्ट्रक्चर है है फोटो खिच्नु पऱ्यो पानी पर्छ त्यस्तो पानी बर्खा गरे पानी पर्छ माथि त्यो रुखहरू जस्तो टाइप रे के हो यो मेरो फोटो खिच्छ त यहाँ यसमा यसमा हान्यो भने खिच्छ कि सान्य उभियो त यहाँ बाहिर होइन यस्तरी लाइट बालेको छ कि साइड हेर पछाडि छ मेरो खिचिदिन्छ लडिन्छ है सान्य कसो है कता भन्नु त्यो चाहिँ के हो अब यहाँको लोकल्सलाई चाहिँ पहिला एउटा बाबाजी चाहिँ ध्यान बसेर पनि चिन्छ क्या यो ठाउँमा ध्यान बस्नु भएको अनि यो गुफा चाहिँ 40 सालमा पत्ता लाग्यो नि त त्यतिखेर चाहिँ अब त्यो माटो बनाएको रहेछ थियो यहाँ हजुर थियो अनुसार यतै हो त्यहाँदेखि त चढ्नु यो अन्तिम ए अर्को पार्ट ल सानी बिस्तारै हुने अङ्कल ओ त्यो देखाउनु त उतापट्टिको हो त्यो है त्यही आगले जस्तै बाबु जस्तै यो पनि उल्टो कुखुरा झुन्डाएर आएको सानी बिस्तारै है ल
That's ठुलो cool. हाइट छ ओ यहाँ के हो यो कोर्या त होइन आफै हो नि होइन यस्तै कसले लेखा पनि रहेछ मान्छेहरूले हजुर यो चाहिँ मान्छेले नि गरेका जग्गामा ल हाइट होइन निकै ठुलो हाइट छ बेड छ त्यहाँ तर लाइट चाहिँ छ है यहाँ बिस्तारै हिँड बिस्तारै जान्छ हिँड ओ लड ल है पख पख हिँड हिँड शीतल है तरी झुन्डेर बस्दो रहेछ है एकछिन के हो यता नि ए स्ट्रक्चरहरू के शिवलिङ्ग जस्तो रहेछ त्यो अन्त नि पानी अन्त नि भाइ के स्ट्रक्चरहरू यस्तै बनेको है सिद्ध गुफा ल पछाडिपट्टि पनि छ यो भने यस्तो अँ, यो उताबाट हेर्दा झन् यताबाट एउटा अनुहार आएर बसेको अँ। यो चाहिँ यता देखाउनु त ल ढुङ्गा यसो बनाएको है यो तल है अहिले लाइट उता बालेर हेर्दै अरे अनुहार जस्तो देख्छ अँ। ठुला भित्र धेरै ठुला खुल्ला छ सिद्ध गुफा ओ चिप्लिन थाल्यो यस्तै मुनहरू बनाउँछ भएन है यहाँबाट पानी आउँछ अनि पानी यहाँ झर्ना आउँछ अनि यहाँको पानी सबै बगेर त्यही तल गएर जम्मा हुन्छ गुफाभरिको पानी तल के भन्छ यहाँ त बर्खामा त आउनु सकिन्न रहेछ क्या बर्खामा सकिन्छ अहिले जुत्ताको ग्रिप हुनु पर्यो लौरो टेकेर ल हिँड्नु। ल ए यतातिर भित्रतिर के छ औ माथि देखाउनु त वाउ कत्रा छ त त्यो त देख्यो सान्ने के माथि चट्टान ढुङ्गा बेलामा खसै खस्दैन भाइ कस्तै है त्यसैले एउटै चट्टान हो ल हेर्नुहोस् सिद्ध गुफाभित्रको चाहिँ लाइम स्टोन भन्छौँ होइन हामी यस्तो तरिकाले बनेको चुन ढुङ्गा होइन यो यो चाहिँ जुन जमेको हो चुन जमेको सबै मिनेरल जम्दै जम्दै गर्दा साह्रो हुन्छ बढ्दै जान्छ ल सिद्ध गुफा निकै ठुलो गुफा नेपालको ल हो हामी त्यहाँ देख्न सक्छौँ अगाडि गइरहेछौँ हामी अँ ल विभिन्न किसिमका आकृतिहरू चाहिँ ढुङ्गाबाट बनेको छ ल यहाँ पनि यो चरा जस्तो अँ। अब यो गुफा सबभन्दा ठुलो बाटो यो हो यहाँ तल झर फेरि जान मिल्दैन मिल्छ तल जाने जहाँनिर पानी पानी छ कसरी जाने 45 मिटर हाइट छ गुफाको म्याक्सिमम हाइट चाहिँ यही त्यहाँबाट नि उता पर जाने ठाउँ छ हो अझ यहाँबाट पनि जाने हो भने चाहिँ त्यसरी चढ्नुपर्छ डोरीसम्म त्यस्तो डोरीसँग त अप्ठ्यारो रहेछ सकिन्न अनि कति मिटर जति छ उता गयो भने? त 50 मिटर छ जाने तल तलसम्म जान सक्दैन ए सिँढी रहेछ सिँढी भएपछि जाने नि एउटा बुढो मान्छे जस्तो फेस अगाडि देख्दैन खै साडी लगाएको छ। ए यो अलि ठुलो फोकसबाट देखाउन मिल्छ साधु बाबा ध्यान बस्या जस्तो देखिँदो रहेछ है ल ठिक छ यो चाहिँ सबसे बडा हाइट 45 45 मिटर ल कि त्यो तल पानी हो भाइ होइन बाटो छ
जाउँ न त्यहाँसम्म पुगेर हुने उता नजाउँ चिप्लो रहेछ छैन आउनु सिँढी छ बा नानी क्याच यस्तो सिँढी बनाएको भएपछि सजिलो भइहाल्यो लड्छ क्या ड्याडीले सघाउनु परेन अझै हेर कुन्टी म त पहिला चाहिँ भर्याङ थियो यो पहिला चाहिँ यो फलामको भयो पुरानो भर्याङ अहिले कति वर्ष भयो भाइ यो बनाएको छ नि 3-4 वर्ष भयो 3-4 वर्ष भयो पहिला हामी आउँदैछौँ कस्तो है यता अङ्कलसँग है बिस्तारै फेरि चिप्लेला बत्ती बालेर आऊ बुढी सुन ढुङ्गा हो चिप्लिन्छ है जुत्ताको ग्रिप ठुलो स्पेस रहेछ यहाँ त कस्तो फिल भइरहेछ त्यो नानीलाई ल सबै चमेरा सब चमेराहरू हेर सरी माथि हेर त चमेराहरू केही देखिँदैन यता यतातिर देखाउनुहोस् त यता नि छ क्या अब जान्छ छुट्टै यो चाहिँ खोज हो कि पानी जाने पानी बगेको छ नि पानी बगेर त्यो खतम पहरोबाट निस्किन्छ यताबाट नि थुप्रो छ जस्तो छ जाने ठाउँ यता चाहिँ जाने लाग्छ ठाउँमा मान्छे कोही गएन नि अहिलेसम्म मान्छे गएको चाहिँ छ तर एकदम रिस्की छ सानो खोज छ पातलो बाटो छ अब यो चाहिँ गुफा अन्तिम जाने अन्तिम जाने ठाउँ हो त्यो योबाट अलिकति जाने कि नजाने डोरी समाएर जान सकिँदैन डोरी समातेर जाने झर्न पर्यो फेरि फोटो खिच्दैछु यता हेर सानी यता मम्मीलाई हेर्नु बाबालाई हेर्नु ओके के हो यो चुन्डुङ्गा होइन यो त ढलानको के हो यो चाहिँ पहरो हो क्या यता माथि जाने भयो भने यहाँ पनि एउटा गुफा छ सानो सानो दुलोबाट छिरेर लिएर जानुपर्छ कति मिटर जति जान्छ अलिकता मात्रै हो सानो दिँदा चाहिँ ठुलो स्पेस छ नि नजाने यता गुफाको लास्ट भाग 437 मिटर इन्ट्रेस्ट त्यहाँबाट कति मिटर भित्र हजुर त्यहाँबाट कति मिटर जति बाँकी छ यहाँबाट अलिकता मात्रै यहाँबाट 50 मिटर जति मात्रै छ छैन रे धेरै हजुर त्यहाँ चाहिँ फर्किनु त पुरा आयो